नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, विश्वको कुनै त्यस्तो देश होला जसलाई कोरोनाले नसताएको होस् र कुनै त्यस्तो व्यक्ति होला जसलाई कोरोनाले नतर्साएको होस्। विश्व पुरै आतंकित भएको कोरोना भाइरस नेपालमा पनि पछिल्लो समय यसको संक्रमण फैलिँदै गएको छ र यसको संक्रमण यति भयावह बनिराखेको छ कि विश्वमा प्रत्येक 1 सेकेन्डमा एकजना नयाँ व्यक्ति कोरोनाबाट संक्रमित भइराखेका छन् भने प्रत्येक 1 मिनेटमा कम्तीमा 4 देखि 5 जना व्यक्तिले ज्यान गुमाइराखेका छन्। कोरोनाबाट अहिलेसम्म विश्वभर करिब 21 लाख व्यक्ति संक्रमित भइसकेका छन् भने 1,35,000 व्यक्तिले ज्यान गुमाएका छन्। अवस्था यति भयावह छ र नेपालमा पनि कोरोनाको संक्रमण फैलिँदै गएको छ। अहिलेसम्म 16 जना नेपालमा कोरोनाबाट संक्रमित भएका छन् र र्यापिड टेस्ट र पीसीआर टेस्टको क्रम चलिराखेको छ। र यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, पछिल्लो समय नेपालमा जसरी कोरोनाको संक्रमण बढ्दै गएको छ, यो सँगसँगै सरकारले लकडाउन पनि कडाइका साथ कार्यान्वयन गरेको छ। लकडाउन कडाइका साथ कार्यान्वयन गरिँदै गर्दाखेरि यसका विभिन्न खाले असरहरू देखिराखेको छ। आजको कार्यक्रममा हामी लकडाउनको कार्यान्वयन गर्दै गर्दाखेरि त्यसैको चपेटामा परेका केही त्यस्ता व्यक्तिहरूको कथा प्रस्तुत गर्नेछौँ जसको कथा जो कोहीलाई पनि दर्दनाक लाग्न सक्छ। सरकारले लकडाउन थप गर्दै गर्दा र यसको कडाइका साथ कार्यान्वयन हुँदै गर्दा त्यही लकडाउनका कारण पीडा भोगिराखेका केही व्यक्तिहरूको कथा प्रस्तुत गर्दैछौँ आज हामी, जसको घरमा बाबुको लास रहिराखेको छ र छोरो चाहिँ यहाँ काठमाडौँमा घर जानका लागि पास खोज्दै भौतारी राखेको छ। व्यक्तिहरूको कथा प्रस्तुत गर्दैछौँ जो घर जानका लागि तडपिराखेका छन् तर पास पाइराखेका छैनन्। सिन्धुली घर भएका दिपाल ठकुरी जो बाबुको मृत्यु भयो र बाबुको मृत्यु भएपछि उनको काजक्रियाका लागि घर जान खोजिराखेका छन् तर उनी घर जान पाइराखेका छैनन्। पासका लागि भौतारिएको 2 दिन भयो तर उनले अहिलेसम्म पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पास पाउन सकेका छैनन् र घरमा पुगेर बाबुको काजक्रिया गर्न पाएका छैनन्। मेरो नाम चाहिँ दिपाल ठकुरी, मेरो घर सिन्धुली। अहिले चाहिँ हाल म काठमाडौँमा यहाँ पेप्सी खोलामा बस्छु। अनि पास चाहिँ मेरो बुवा मृत्यु हुनुभयो होइन, गाउँमा क्यान्सर रोगीको पिरियड हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अब हिजोदेखि धाएको हामीले होइन, दाजुभाइले अहिलेसम्म पाएको छैन। हिजो चाहिँ कागजपत्र मिलेन भनेर फर्काइदियो होइन हामीलाई। आज चाहिँ कागजपत्र फेरि त्यहाँ वडा हामी बसेको वडाबाट फेरि सच्याएर आउँदा खोइ अहिलेसम्म आएको छैन। भनेको बुवाको घरमा मृत्यु भयो, तपाईहरू आफ्नो बुवाको मुख हेर्नका लागि यहाँबाट जान पाउनु भएको छैन। संस्कारको लागि, अन्तिम संस्कारको लागि जानु पाइएन। यहाँ चाहिँ के कुराले तपाईहरू अड्किनु भयो, के भन्छन् यहाँ चाहिँ खास अब यहाँ हामीलाई भित्र छिर्नै पाइन्न, केही कुरै बुझ्नु पाइन्न कि हामी भित्र छिर्नु पाइँदैन। यहाँ अब सरहरूले रोक्नुहुन्छ होइन, त्यही हो, भित्र जानै पाइन्न। र अब हामी जस्तोलाई लिनुलाई एकदम गाह्रो रहेछ पास। पहुँचवालाले टकटक लिने होइन, हामीलाई चाहिँ गाह्रो छ। अब भनौँ न, त्यो अब हामीले अब त्यही वडाबाट सिफारिस लिएर आउने हो, बनाउने हो, यहाँ पेस गर्ने हो। अब त्यति गर्दा आउँदैन भने हामीले अब के गर्ने। अब सुरुमा वडाबाट चाहिँ पत्र लेखेर चाहिँ हामीले यहाँ आएको। पत्र लेखेर आएपछि हिजो चाहिँ अनि के भयो भने हिजो चाहिँ मिलेन, केही प्रक्रिया मिलेन भनेर हामीलाई फर्काइदियो। प्रक्रिया भनेको चाहिँ के रहेछ? प्रक्रिया भनेको मृत्यु चाहिँ जो लेख्ने बेला मृत्यु जनाउनु पर्ने चाहिँ वडाबाट वडाको मान्छेले चाहिँ अलिकति त्यो ढाँचा पुगेन लेखमा, त्यही भएर चाहिँ फर्काइदियो हामीलाई। आज फेरि सच्याएर आएको छौँ। अहिले बिहान हामी 11 बजीदेखि आएको, 11 बजीदेखिको हजुर 4 बज्न लागिसक्यो। अहिलेसम्म खोइ मिले होइन। दाइ चाहिँ जानुभयो बोलाएर अहिले भित्र। सिन्धुली घर भएका दिपाल ठकुरीको जस्तै पीडा छ सुर्खेत घर भएका खिमबहादुर डाँगीको पनि। उनको बाबुको बिहीबार मृत्यु भयो। बिहीबार बिहान 6 बजे मृत्युको खबर आएसँगै उनी घर जानका लागि छटपटिए तर घर जान उनी अहिलेसम्म पाइराखेका छैनन्। बिहीबार बिहानैदेखि उनी पास लिनका लागि जिल्ला प्रशासन कार्यालयदेखि लिएर विभिन्न निकायमा धाए तर उनको हातमा पास आइपुगेको छैन।
जसका कारण उनी घर जान सकिराखेका छैनन्। बाबुको दाग बत्ती त दिन पाएनन्, तर काजक्रिया गर्न बेलैमा घर पुगौँ भन्ने उनको चाहना थियो। तर त्यो चाहनामा पनि तुषारापात लागेको छ लकडाउन र त्यससँगै राज्यले नदिएको पासका कारण। मेरो नाम खिमबहादुर डाङ्गे, जिल्ला सुर्खेत, मेलकुना गाविस, लेकबडा खोली। मेरो बुवा चाहिँ बित्नु भयो आज 6 बजे होइन। बुवाको नाम गोपु बुढा। भनेको बुवा बित्नु भएको कारणले तपाईँ यहाँ काठमाडौँबाट सुर्खेत जानका लागि पास लिन तपाईँ यहाँ जिल्ला प्रशासन कार्यालयमा आउनु भएको छ। हजुर हजुर। के भयो यहाँ पास पाउनु भयो भएन? बिहानदेखि आएर यहाँ बस्दै गर्दाखेरि के भने के भयो? पास चाहिँ भर्खर निवेदन दिँदैछौँ, अहिले भर्खर आइयो नि। हजुर। निवेदन दिइरह्यो, अब पास भित्रबाट के हुन्छ थाहा छैन सर। यहाँ चाहिँ अहिले देखाइरहेको छैन, भर्खरै उ गरेर गाडी खोज्नु पर्ने भयो अरे, गाडीको नम्बर पाइरहेको छैन नि गाडी उता जानलाई सर। बुवालाई त पहिलेदेखि हेर्नु न, अहिले 2 वर्ष जति भयो बिमारी भयो त पहिले। त्यसपछि अलि सन्चो हुँदै गएको थियो उपचार गरेदेखि है। त्यहाँदेखि फेरि अब म कमाउनु जान्छु, अलिअलि भए पनि कमाउनु जानु पऱ्यो भनेर छोरालाई सुधा लिएर आएको थिएँ नि मैले। छोरा पनि आएछ। त्यसपछि अहिले चाहिँ बुवा बित्नु भयो। म आएको त यहाँ बुवा बिरामी भयो, लास्टै बिरामी भयो 11 गतेदेखि होइन। म आएर चाहिँ यता कोठा लिएर बसेको छु यता बसन्तनगरमा। आज चाहिँ बित्नु भयो भन्ने सुन्ने। अब लकडाउनको बेला कहाँ जाने कसरी जाने भनेर बसिरहेको थिएँ। अब कुनै गाडी पनि पाइएन होइन। अब के गर्ने, बाहिर हजुर उपाय लागेन। त्यसपछि अब आज चाहिँ बितिसक्नु भयो भन्दाखेरि अब छोरा भयो चाहिँ अब किनकि यस्तो भयो होइन। आमा बुवा बित्दाखेरि के गर्ने। अब त्यही पनि दागबत्ती दिन जान नपायो भने किरिया बस्न त पाउँछु कि भनेर आयो सर। अब बुवा बित्दाखेरि खाना पनि भएन होइन। अब खाना पनि खाइएको छैन बिहानदेखि। यस्तै अब घुमे छ, उताबाट हुन्छ भनेर घुमिरह्यो। अब केही गरेर सिप्ला छैन। हजुर पाएर लागेको छैन सर। रामेछापका रोशन बस्नेत जो हजुरबुवाको काजक्रियाका लागि घर जान खोजिराखेका छन्, तर उनले पनि पास पाइराखेका छैनन्। उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमै हजुरबुवाको मृत्यु भएपछि रामेछाप नै फर्काइयो र उनी काठमाडौँबाट रामेछाप जानका लागि बिहिबार दिनभरि भौतारिए, तर पास हात लागेन। मेरो नाम रोशन बस्नेत। म चाहिँ रामेछाप उमाकुण्ड जानुपर्ने, अनि उता हजुरबा बितेर यता काठमाडौँ ल्याउने क्रममा बितेर उता फर्केर उतै लगेर अब उहाँको संस्कारको लागि जानुपर्ने। अनि आजै निर्णय भएको रहेछ यो संस्कारको लागि मात्रै जाने भनेर। अनि अब म त्यहाँसम्म जाने वातावरणै छैन। वडा कार्यालयतिर धाएँ, वडाकाबाट एउटा सिफारिस बनाइदिनु भयो, यहाँ आइपुगेँ। अब यहाँबाट के गर्नुहुन्छ, यति बजिसक्यो, जानुपर्ने आज हो, कति दिन कुराउने हो र, यही हो समस्या हजुर। के भन्ने हो भनेको आजै डेथ भएको हजुर? हजुर हजुर। दाह संस्कार भन्दा नि अब गाउँलेहरू जम्मा भएर छन् 2-4 जना। अब को बस्ने, अब गाउँको ठाउँमा को बस्ने भनेर भएको छैन। म आफै बस्छु भनेर जान लाग्यो म चाहिँ। तर त्यसका लागि पास पाइएन। भित्रै लान दिँदैनन्, बाहिरबाट फर्काउँछन्। पास आउँछ अहिले भन्छन् 4 बजेपछि बन्द भयो भन्दैनन्। कागजै भित्र पुर्याइदिएनन्। अहिले बल्ल एकजना आउनु भएको छ र लिएर जानु भएको छ। अब कोसँग पुग्ने हो त्यो, कहाँ बसेर कति दिन थन्केर बस्ने हो। आफूलाई इमर्जेन्सी यस्तो छ, त्यो आउला जस्तो लाग्दैन मलाई। हेर्नु न, बाटोमा हिँड्दाखेरि पुलिसले एउटा वडाको सिफारिस नभए वडासम्म पुग्न पनि मलाई गाह्रो भयो। वडाको सिफारिस नभइकन कसरी हिँड्नुहुन्छ तपाईँ भन्छ। अब मलाई वडा घरमा कसले सिफारिस ल्याइदिन्छ वडासम्म पुग्ने? बाटोमा हिँड्न त चाहियो नि। यस्तै छ हजुर समस्या। सिन्धुली घर भएकी सीता मगराती छोरोको मुटुमा समस्या देखिएपछि फागुनमा काठमाडौँ आएकी थिइन् उपचार गर्न। त्यसपछि डाक्टरले पुनः वैशाखमा लिएर आउनु भनेपछि उनी काठमाडौँ नै बसिन्। तर वैशाखमा लकडाउनसँगै उनको छोरोको उपचार नहुने भएपछि उनी घर फर्किन चाहिराखेकी छिन्, तर सकिराखेकी छैनन्। सरकारले लकडाउनको घोषणा गरेसँगै उनी जिल्ला प्रशासन कार्यालयमा पास लिन आएकी छिन्, तर त्यो पास पाइराखेकी छैनन्। काठमाडौँ बसौँ, खाने छैन, बस्ने ठाउँ छैन र जाउँ, पास छैन। मेरो नाम चाहिँ सीता मगराती हो, अनि म चाहिँ यहाँ सिन्धुली जिल्ला अनि 3 पाटन गाविस वडा नम्बर 3 मा बस्छु। म चाहिँ खास चाहिँ के अरे फागुन 29 गते बच्चालाई धेरै गाह्रो भएर मुटुको समस्या छ। मेरो बच्चाको चाहिँ मुटुमा पल भन्ने चाहिँ 8 महिनामा हुँदा थाहा भएको। अनि त्यही भएर यहाँ ल्याएको इमर्जेन्सी भर्ना गरेर 1 रात इमर्जेन्सीमै राखेर यहाँ कान्तिमा गर्न चाहिँ अनि निकालेको। त्यसपछि अब फेरि वैशाखमा चेक गराउनुपर्छ भन्नुभएको थियो। त्यही भएर बसेको, अनि चेक गराउनु पाएन लकडाउनले गर्दा। अनि अस्ति डक्टरलाई फोन गर्दाखेरि लकडाउन पछि मात्र आउनु भन्नुभयो कि। त्यस्तो भएपछि अनि बच्चालाई चेक पनि गराउनु पाएन। अनि अब यहाँ खान बस्न केही छैन कि, त्यस्तो व्यवस्था नभएर अब बुढो पनि बाहिर त हुनुहुन्छ, ऊ पनि बन्दमा हुनुहुन्छ, पैसा पठाउन पनि अब उसको छैन उसँग पनि। त्यही भएर यहाँ गाह्रो भएर अनि गाउँ जान खोजेको। अनि गाडीको नम्बर त पाएको थिएँ, पास गर्नुपर्छ भन्नुभयो, तर पास नै दिनु भएको छैन। यत्रो
कति 10 बजे आएको बच्चा 1 वर्षको बच्चा त्यही पनि सानो 6 केजीको छ मेरो बच्चा त्यस्तो छ त्यस्तो छोडेर आउँदा नि भित्र पस्न पनि दिनु भएन अनि यतिखेर रुङ्गी यत्रो बेर भइसक्यो रुङ्गी पास आउँछ आउँदैन के भन्नुहुन्छ त यहाँ भित्र चाहिँ के भन्नु भएको छ केही जवाफ आएको छ त्यहाँ गयो गाली गर्नुहुन्छ यता नआउनु उतै बसिदिनु भन्नुहुन्छ अब मान्छे धेरै कतिजना हामीभन्दा पछि छिरिरहनु भएको छ लिइरहनु भएको छ यस्ता समस्याबाट पिल्सिराखेका व्यक्तिलाई सजिलैसँग पास उपलब्ध गराइएको भनेर सरकारले दाबी गरे पनि अवस्था भने यस्तो छ जसका कारण जो घर जानै पर्ने बाध्यताका बीच पनि काठमाडौँका सडकहरू धाइरहन बाध्य छन्। यसप्रति सरकार थोरै पनि संवेदनशील बनिदिएको छैन र उनीहरूलाई झनै झन्झट थपिदिएको छ। सरकारले घरमा कोही मरेको परेको स्थितिमा पास उपलब्ध गराउने र घर जाने बन्दोबस्त मिलाउने गरेको दाबी गरे पनि अवस्था भने त्यस विपरीत छ जुन हामीले देखाइसकेका छौँ। आखिर यो स्थिति र अवस्था कहिलेसम्म र यो अवस्थाको समाधानका लागि के गरिराखेको छ सरकार र अझै जिल्ला प्रशासन कार्यालयले यस विषयमा के गरिराखेको छ यसको जवाब हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग मागेका छौँ। पासको मापदण्ड के त कस्ता मान्छेले तपाईहरु पास दिन सक्नुहुन्छ? अब मापदण्ड चाहिँ के छ भने तपाईको अब पहिलो कुरा चाहिँ के हो भने घरभित्रै बस्नुपर्छ भन्ने हो कि आपतकालीन अवस्थामा बाहेक घरभित्रै बस्ने पहिलो चाहिँ शर्त के हो भने राज्यको तपाई घरभित्र बस्दिनुस्, खानुस्, घरमा बस्नुस्। कर्मचारीलाई पनि अहिले तलब खाऊ घरमा बस, अत्यावश्यक कर्मचारीलाई मात्रै काममा लगाउने भनेर कार्यालय प्रमुखहरूलाई निर्देशन आएको छ। पासको चाहिँ अलिकति प्रवृत्ति कस्तो भयो भने पास चाहिँ लिएर होल्ड गरेर बस्ने क्या, पास लिने होल्ड गरेर बस्ने, आपत पर्दा हिँड्ने हिसाबले पनि त्यस्तो पनि देखियो क्या। त्यसले गर्दाखेरि मैले भनेको जेन्युनलाई हामी रोक्दैनौँ। यहाँ 24 घण्टा पास एकदम डेडिकेटेड मान्छे मैले यहाँ तोकेको छु। राति 12 बजे कोही मान्छे मरो कहीँ जानु पर्यो भने यहाँ पास पाइन्छ, त्यो छ। हस्पिटल कहीँ जानु पर्यो हामी पास नभए पनि ट्राफिकलाई हामीले समन्वय गरेर कुनै जस्तो भनौँ तपाईँलाई एकदम भयङ्कर खतरा तपाईँ 12 बजे राति हुनुभयो, तपाईँलाई अब सवारी चाहियो भने त्यो सवारीलाई पनि हामीले म्यानेज गर्दैछौँ ट्राफिक मार्फत। मैले पास कसैको रोकेर त कुनै ठुलो मैले विजयता हासिल गर्दिनँ नि। तर हुन्छ के भनेदेखि भोलि आउटब्रेक भयो भने के हुने त? इटालीमा जस्तो भयो भने के हुने, स्पेनमा जस्तो भयो भने के हुने? हामी त कमसेकम लकडाउन टाइममा गरेर कमसेकम अहिलेसम्म भगवान कृपाले होइन त्यस्तो स्थिति हामीले देख्नु भोग्नु परेको छैन, नपरोस् पनि। तर हामी अनुशासित भएर चाहिँ एकदम बस्यो भने केही हुँदैन पनि होला वास्तवमा। किनभने तपाईँ भित्र बस्नुभयो भने तपाईँ 100% तपाईँ सेफ, बाहिर निक्लिनु भने तपाईँ 100% अनसेफ। लकडाउनको हामी त अब दिनैपछि हामी समीक्षा पनि गर्छौँ यो विषयमा होइन, छलफल पनि हाम्रो हुन्छ होइन। किनभने अब एकैचोटि अब भनौँ न पब्लिकलाई चाहिँ तपाईँको यसलाई कन्भिन्स गर्दै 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 ल्याउनु पर्ने पनि छ होइन एकैचोटि। किनभने तपाईँको चाहिँ अहिले भनौँ न यो त फिलिपिन्समा ठोकिदियो अब इन्डियामा डङ हानेको हानै छ, हाम्रोमा हानेको छैन, हलसम्म गराएको छ मैले। अब अन्तिम विकल्प अब त्यो विकल्पमा हामी जानुपर्ने हुनसक्छ। दर्शकबिन लकडाउनको घोषणासँगै अधिकांश नागरिक घरभित्रै बसिराखेका छन्। तर घरभित्र नागरिकहरू बसिरहँदाखेरि त्यो सँगसँगै थुप्रै खालका समस्या पनि नागरिकले झेलिरहनु परेको छ। तर यस विषयमा सरकार गम्भीर बनिदिएको छैन। सरकारी अधिकारीहरूको दाबी एक खालको छ तर अवस्था त्यस विपरीत छ। जो घर जानै पर्ने बाध्यताका बीच रहेका छन् उनीहरूका विषयमा गम्भीर बनिएको छैन र जो सडकमा बिना काम लखर लखर घुमिराखेका छन् उनीहरूका विषयमा भने खासै ध्यान दिइएको छैन। लकडाउनको पालना नगरेको भन्दै कारबाही गर्ने क्रम चलिराखे पनि लकडाउन उल्लङ्घन गरेर सडकमा आउनेहरूको कमी छैन यहाँ। अब चाहिँ हामी कार्यक्रममा एकातिर घर जानुपर्ने बाध्यता बोकेका व्यक्तिहरू छन् र अर्कोतिर बिना काम घर बाहिर लखर लखर हिँडिराख्ने व्यक्तिहरूको जमात पनि छ र हामीले घर जानै पर्ने बाध्यता बोकेकाहरूको पीडा देखाइसकेपछि लकडाउन कार्यान्वयन गर्न छोडेर घर बाहिर निस्किराखेका व्यक्तिहरूलाई गरिएको कारबाहीको विषय हामी अबको क्रममा प्रस्तुत गर्न चाहन्छौँ। लकडाउन अवधिभर प्रहरीले कति व्यक्तिलाई कारबाही गर्यो र अवस्था के छ त्यो देखाउँदैछौँ।
कोरोनाको जोखिम बढेसँगै सरकारले लकडाउन लगाएको आज 24औं दिनसम्म आइपुग्दा केही लकडाउन उल्लङ्घनका घटना पनि भएका छन्। लकडाउनको सुरुवाती चरणमा केही व्यक्ति लकडाउनको विषयमा नबुझेर नियन्त्रणमा बसे भने केही व्यक्ति लकडाउन पछिको अवस्था हेर्न बाहिर निस्कदा पक्राउमा परे। सुरुको दिनमा सम्झाइ बुझाइ गरेर फर्काइने भए पनि यतिका दिनसम्म आउँदा समेत अटेर गरेर लकडाउन उल्लङ्घन गर्ने व्यक्ति र सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिन थालेको छ। अत्यावश्यक काम बाहेक अरू बेला त्यसै बाहिर निस्कने पैदल यात्रुलाई 3-4 घण्टा सडकमा नै उभ्याइने गरेको छ भने सवारी साधनलाई नियन्त्रणमा लिने गरिएको छ। पछिल्लो केही दिन भने सडकमा सवारी साधनको संख्या पनि बढ्दै गएको छ भने लकडाउन उल्लङ्घन गरेर पक्राउ पर्ने व्यक्तिहरूको पनि संख्या बढ्दै गएको छ र अहिले लकडाउनलाई झनै कडा बनाइदै गएको छ। कुन दिन कति पक्राउ? चैत 11 गते पक्राउ संख्या 1, पक्राउ सवारी साधन 0। चैत 12 गते पक्राउ संख्या 0, पक्राउ सवारी साधन 1063। चैत 13 गते पक्राउ संख्या 14, पक्राउ सवारी साधन 280। चैत 14 गते पक्राउ संख्या 79, पक्राउ सवारी साधन 216। चैत 15 गते पक्राउ संख्या 649, पक्राउ सवारी साधन 139। चैत 16 गते पक्राउ संख्या 3597, पक्राउ सवारी साधन 243। चैत 17 गते पक्राउ संख्या 2203, पक्राउ सवारी साधन 232। चैत 18 गते पक्राउ संख्या 3912, पक्राउ सवारी साधन 301। चैत 19 गते पक्राउ संख्या 1926, पक्राउ सवारी साधन 293। चैत 20 गते पक्राउ संख्या 4235, पक्राउ सवारी साधन 324। चैत 21 गते पक्राउ संख्या 1080, पक्राउ सवारी साधन 323। चैत 22 गते पक्राउ संख्या 1690, पक्राउ सवारी साधन 576। चैत 23 गते पक्राउ संख्या 4017, पक्राउ सवारी साधन 549। चैत 24 गते पक्राउ संख्या 3240, पक्राउ सवारी साधन 787। चैत 25 गते पक्राउ संख्या 1663, पक्राउ सवारी साधन 545। चैत 26 गते पक्राउ संख्या 4292, पक्राउ सवारी साधन 456। चैत 27 गते पक्राउ संख्या 3034, पक्राउ सवारी साधन 437। चैत 28 गते पक्राउ संख्या 3259, पक्राउ सवारी साधन 465। चैत 29 गते पक्राउ संख्या 2473, पक्राउ सवारी साधन 297। चैत 30 गते पक्राउ संख्या 1822, पक्राउ सवारी साधन 275। वैशाख 1 गते पक्राउ संख्या 4437, पक्राउ सवारी साधन 283। वैशाख 2 गते पक्राउ संख्या 3264, पक्राउ सवारी साधन 489। वैशाख 3 गते पक्राउ संख्या 4228, पक्राउ सवारी साधन 469। वैशाख 4 गते पक्राउ संख्या 2362, पक्राउ सवारी साधन 391। यसरी उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँमा लकडाउन उल्लङ्घन गर्ने 57,447 जना रहेका छन्। सबैभन्दा धेरै काठमाडौँमा 49,791 जनाले उल्लङ्घन गरेका छन्। त्यसपछि ललितपुरमा 6,576 जनाले उल्लङ्घन गरेका छन् भने सबैभन्दा थोरै भक्तपुरमा 1,080 जनाले लकडाउनको उल्लङ्घन गरेका छन्। घर जानै पर्ने बाध्यता बोकेका व्यक्तिहरूको पीडा एकातिर छ र घर बाहिर ननिस्किँदा पनि हुने व्यक्तिहरू घर बाहिर लखर लखर हिँडेर रमिता देखाउनेहरूको जमात यहाँ अर्को छ। सरकारले घर जानै पर्ने बाध्यता बोकेका, जसको घरमा बाबुआमाको लास पल्टिराखेको छ र छोरो यहाँ पासका लागि भौतारिरहनु परेको छ, तिनका विषयमा गम्भीरतापूर्वक सुनवाई गरोस् र घर जाने प्रबन्ध मिलाइदियोस्। अबरमा परेका कोही पनि व्यक्तिलाई घर जाने सहजतापूर्वक वातावरण मिलाइयोस्।
र घर बाहिर बिना काम लखर लखर हिँड्नेलाई कडा कारबाहीको व्यवस्था गरियोस्। हामी यति भन्छौँ र आजका लागि भने कार्यक्रमबाट बिदा माग्छौँ। सहकर्मी डेभिड पाण्डेसँगै म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्ते।